नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भइसकेपछि नेपाली कांग्रेसमाथि एउटा प्रश्न खडा भएको छ अब नेपाली कांग्रेसमा नेतृत्व चयनको सन्दर्भमा 13 महाधिवेशनले एउटा टुंगो त लगाउला तर त्यो महाधिवेशनमा जानु अगाडि यसले एउटा प्रश्नको सामना गर्नुपर्ने छ र मूलत संस्थापन पक्षको नेतृत्व गरेर नेपाली कांग्रेसले कसलाई नेताको रूपमा उभ्याउने छ र त्यसमा सहमति कायम गर्न सक्षम हुने छ कि छैन भनेर अब प्रश्नहरू उठ्न थालेको छ तर अहिले शोकको घडीमा मूलत सुशील कोइराला र सुशील कोइरालाका योगदानहरूको बारेमा नै बढ्ता चर्चा भइरहेको छ र त्यो चर्चा गरिरहँदाखेरि सुशील कोइरालासँग अबको राजनीतिक पुस्ताले सिक्न सक्ने कुराहरू के रहेका छन् सिक्नुपर्ने कुराहरू के रहेका छन् र सिक्ने मुडमा अहिलेको राजनीतिक पुस्ता छ कि छैन त्यसमा पनि मूलत नेपाली कांग्रेस त्यसलाई उसले कसरी हेरिरहेको छ त्यो बारेमा नै चर्चा भइरहेको छ र आज मूलत हामी त्यस विषयमा नै बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कांग्रेसका नेता हुनुहुन्छ शोभाकर पराजुले स्वागत छ यहाँलाई धन्यवाद अब यो अहिले त प्रश्न त्यही नै उभिरहेको छ कि सुशील कोइरालाको निधन भयो उहाँ रहनु भएन अचानक उहाँ बित्नुभयो त्यो बितिरहँदाखेरि चाहिँ सुशील कोइरालासँग तपाईँहरू जस्तो राजनीतिक कर्मीहरू जो कङ्ग्रेसमा लामो समयदेखि आबद्ध हुनुहुन्छ तपाईँले उहाँसँग सिकेको र त्यो कुरालाई अवलम्बन गर्न सक्ने कुराहरू चाहिँ के रहेछन् त्यस्तो केही पहिलाउन सक्नुभयो अहिले प्रथम त मुख्य नेता श्रद्धेय सुशील कोइरालाको निधनबाट हामी गहिरो शोकमा त छौँ नै राष्ट्र नै सम्पूर्ण शोकमा छ सिधै विषय प्रवेश गरिरहँदा वास्तवमा आजको यो हिजोको त्यो अप्रत्याशित घटना अप्रत्याशित जस्तो पनि देखिन्छ र अब उहाँसँग सिक्नुपर्ने कुराहरू धेरै छन् खास गरी उहाँसँग 3 दशकभन्दा बढीको लामो नजिकको सङ्गत र त्यसबिचमा महाना गिरिजाप्रसाद कोइरालासँग पनि 2 दशकसम्म सँगै विश्वासी सहयोगी रूपमा काम गरेको सानो अनुभवले मलाई के लाग्छ भने उहाँसँग सिक्नुपर्ने कुरा साहस त्याग निष्ठा मूल्य मान्यताका अतिरिक्त धेरैको कुरा सबैको कुरा सुन्ने धेरै सुन्ने कुरामा भन्दा काममा विश्वास गर्ने कुराहरूले नै प्रमुखता पाउँछ तर त्यति हुँदाहुँदै पनि म विशेष जोड दिएर अहिलेको सन्दर्भमा म भन्न चाहन्छु कि आर्थिक इमान्दारिता र त्यसप्रतिको जुन उहाँको प्रतिबद्धता र यो भ्रष्टाचार विरोधी को जुन उहाँको छवि अझ अहिलेको सन्दर्भमा समय सापेक्ष रूपमा उच्च स्थानमा राख्नुपर्छ र हामीले सिक्नुपर्ने भनेका विषयहरू धेरै छन् त्यसमध्येमा मुख्य कुराको मात्रै मैले अहिले चर्चा गरेँ दुःखको घडी यसैमा म जोड्न चाहेँ अब अहिलेको राजनीतिमा मूलत धेरै मानिसहरू लाञ्छित भएका छन् मुछिएका छन् कति आरोपित छन् कति त प्रमाणित पनि भएका छन् भ्रष्टाचारी भनेर कङ्ग्रेसकै कति नेताहरू आरोपित पनि भए प्रमाणित पनि भए यो सन्दर्भमा चाहिँ मानिसहरू के भन्दछन् भने अहिले राजनीतिमा जाने मानिसहरूको लागि एउटा मनी पैसा पनि चाहियो मसल पनि चाहियो भन्छन् मानिसहरू अब तपाईँहरू त दैनिक राजनीतिमा त्यति धेरै सक्रिय भएको मान्छे त्यस्तो बेलामा तपाईँ भनिदिनुहुन्छ कि सुशील कोइराला आर्थिक मामिलामा शुद्ध रहनुभयो कार्यकारी पदमा पुगेर पनि लाञ्छित हुनु भएन दूषित हुनु भएन भनेको त्यस्तो चिज चाहिँ कसरी त्यो एउटा त्यो कसरी सम्भव हुँदो रहेछ कि आर्थिक मामिलामा लाञ्छित नभइकन चोखै गएर चोखै निस्कने कसरी सम्भव हुँदो अहिले देखिएका विषयहरूको चिरफार तपाईँले गर्नुभयो त्यसँग धेरै विमति नराखिकन अलिकति संशोधन गर्नुपर्ने विषय मलाई के हो भन्ने लाग्दछ भने वास्तवमा अहिले अलिकति विकृतिहरूको बहुमत जस्तो देखिएको छ मनी मसल जुन भन्ने शब्द प्रयोग गर्नुभयो त्यस्तो देखिएको छ तर राजनीतिले स्थिरता ग्रहण गर्दै गर्दा र क्रमिक रूपमा जाँदै गर्दा अन्ततोगत्व त्यस्ता पक्षहरू अहिले देखिँदैन अहिले त्यस्ता त्यही पक्षहरू हावी भएको देखिए तापनि त्यस्ता पक्षहरू बिस्तारै नै सायद हुन्छन् भन्ने अभिप्रायका साथ हामीहरू अलिकति त्यही सिद्धान्त निष्ठताका आधारमा अघि बढ्नुपर्छ भन्ने मान्यता बोकिरहेका छौँ र अर्को थप कुरा चाहिँ म के भन्न चाहन्छु भने जस्तो उहाँसँग प्रारम्भदेखि नै
सत्ता मोह भएन त्यसको चश्मदीद गवाह अर्थात आँखो देखा साक्षी मनै छु कि महानायक गिरिजा प्रसाद कोइरालाले उप प्रधानमन्त्री सहित रोजेको मन्त्रालयमा बसेर तपाईँ अलिकति प्रशासकीय अनुभव हासिल गरेर आफ्नो इमान्दारितालाई प्रयोग गर्नुहोस् प्रभावकारी रूपमा भन्ने आग्रह गर्दा होइन म पार्टी सञ्चालनमा नै रहन्छु भन्ने अभिव्यक्ति पटक पटक गर्नुभयो र अन्तत गर्दा प्रमुख कार्यकारी पदमा बाहेक कुनै पनि लाभका पदप्रतिको उहाँको आकर्षण रहेन त्यसै अनुसारको जीवन रह्यो अहिले सम्भव जस्तो नदेखिए तापनि अहिले सम्पूर्ण नेपाली जनताहरूमा एउटा सचेतना अलि फैलिँदो छ हो के यो अलिकति असहज परिस्थिति सङ्क्रमणकालको अवस्था यी सबै कारणले गर्दा त्यस्ता कुराहरू देखिए तापनि अन्ततको त जित असल पक्षको नै हुन्छ सादगीको नै हुन्छ निष्ठाको नै हुन्छ हो त्यही त त्यो सादगी किन हो त्यही त सादगीको हुन्छ हुन्छ पनि कदर पनि हुँदो रहेछ अहिले चर्चा भइरहेको छ नि होइन हिजो किशुनजीको टाइममा त्यही चर्चा भयो किशुनजी जस्तै सादगी जीवन सन्त नेता अहिले किशुनजीपछि सुशील कोइराला पनि हुनु रहेछ त्यस्तै टाइपको कुरा भयो अहिले चर्चा भइरहेको छ तर मैले जान्न खोजेको चाहिँ त्यस्तो लाञ्छित नभइकन दोष मुक्त रहेर राजनीतिको अनि एउटा प्रशासनको अथवा भनौँ न एउटा शिखरमा पुगेर टुप्पामा पुगेर पनि दूषित नभइकन बसिरहन नि मिल्दो रहेछ त्यस्तो गुण पनि तपाईँले सिक्नुभयो कि सिक्नु भएन भनेको मैले होइन मूलत म जस्तो साधारण कार्यकर्ताको त बिस्तारै बिस्तारै अरूले भन्ने विषय हो यसरी तपाईँको सामान्य सार्वजनिक सञ्चार माध्यममा मैले आफ्नो प्रशंसा खुद गर्न मिल्दैन किनकि म जीवितै छु अहिले तैपनि विगतमा जे जति क्रियाकलापहरू हामी केही साथीहरूले गरिराखेका छौँ उहाँहरूको पथतिर नै हामी अग्रसर हुने प्रयत्न गरेका छौँ तर उहाँहरू जस्तो महान र उहाँहरू जस्तो त्याग र उहाँहरू जस्तो चाहिँ प्रतिबद्ध भएर गर्न नसके तापनि त्यो पक्ष राम्रो हो र त्यस अनुसार जान पाए हुन्थ्यो भन्ने भावना चाहिँ सरल सरल जीवन सादगीपूर्ण जीवन बिताउने चाहिँ तपाईँहरू पनि कोसिस चाहिँ गरिराख्नु भएको छ वा केही साथीहरूको प्रयास छ वा यो चाहिँ आदर्श वचन आदर्श वाक्य जस्तो लाग्न थालेको छ होइन एउटा सार्वजनिक जीवन बिताउने मान्छेको जुन शैली हुन्छ त्यो खुला पुस्तक जस्तै हुन्छ त्यस कारणले गर्दा यसलाई भन्दा कति भन्यो र उसको व्यवहार जीवन शैली कस्तो छ भन्ने कुरा त अरूले मूल्याङ्कन गर्ने विषय हो जस्तो लाग्छ मलाई मतलब यो कुरा को बारेमा अहिलेको पुस्ताले सोच्नुपर्छ भन्ने तपाईँको मत चाहिँ रह्यो सोच्नुपर्छ होइन कि त्यस्तो अनुसरणीय अनुकरणीय त्यस्तो स्तुति पूज्य कामहरू प्रति हुमिएर लाग्नै पर्दछ भन्ने मान्यता म राख्दछु यो सुशील कोइरालाको सन्दर्भमा चाहिँ उहाँले तपाईँले अघि भनिहाल्नु लाभको पदमा पुगेको भनेको प्रधानमन्त्री भनेको प्रमुख पदमा पुगेको त्यो एउटा हो त्यसबाहेक अरू कुनै पदमा उहाँ पुग्नु भएन सांसद दुईचोटि हुनुभयो त्यति मात्रै रह्यो अरू कुराहरूमा उहाँले खासै लोभ पनि देखाउनु भएन इच्छा पनि देखाउनु भएन भनौँ अथवा जानु भएन भनौँ सरल भाषामा भन्यो भनेदेखि यो मानेमा चाहिँ राजनीतिमा मानिसहरू अहिले जो लाग्दछन् नि उनीहरू के भन्दछन् भने राजनीतिमा के जोगी हुनको लागि लाग्ने हो र सिधै हाका हाकी जुन प्रश्न गर्ने प्रतिप्रश्न गर्ने चलन चलाएछ नि मलाई धेरै ठाउँमा यस्तो कुरा भनिन्छ तर मैले के भन्ने गरेको छु त्यो जोगी हुनको लागि राजनीति गर्ने र जोगी हुन त धेरै ज्ञान हासिल गर्नुपर्दछ धेरै त्याग हासिल गर्नुपर्दछ धेरै किसिमको चाहिँ योग साधनाहरू पनि गर्नुपर्दछ त्यस कारणले राजनीतिमा क्रियाशील हुनुभन्दा जोगी हुन धेरै कठिन छ त्यस कारणले जोगी र सन्त प्रवृत्ति आध्यात्मिक प्रवृत्ति भएका व्यक्तिहरू राजनीतिमा प्रवेश गरेर यस्तो किसिमको चाहिँ सम्भावना छ भनेर देखिएका उदाहरणहरू यस्तै तपाईँले भन्नुभयो नि कृष्णप्रसाद भट्टराई सुशील कोइराला जस्तो व्यक्तिहरूबाट चाहिँ हामीले सिक्नुपर्छ रह्यो त्यसो भने लिडरसिप इज नट ए पोजिसन नेतृत्व भनेको पद मात्रै होइन र पद होइन विचार हो उसको चाहिँ उसले दिने चाहिँ उसको जीवनशैली हो त्यस कारणले चाहिँ उसकोले दिएको विचारका आधारमा विधिलाई सर्वोपरि भएर जस्तै सुशील कोइरालाको शालीनता धैर्य कम बोल्ने सबैको सुन्ने सबैसँग सहमति सहकार्य गर्दै प्रेम सद्भावनाका आधारमा अगाडि बढ्नुपर्छ र वार्ता संवाद र छलफलबाट निष्कर्ष निकाल्ने भनेर यत्रो असहज परिस्थितिमा नेपाली जनताले 7 दशकसम्म आफ्ना प्रतिनिधिले संविधान बनाउनु पर्दछ भन्ने कुरा त आखिर उहाँकै नेतृत्वमा एउटा सम्भव भयो नि एउटा संविधानका पिताका रूपमा अहिले स्थापित हुनुभयो जुन स्वाभाविक हो र त्यति मात्रै होइन संविधान जारी भएपछि पनि संविधानको प्रभावकारी कार्यान्वयनका निमित्त संविधान संशोधन जस्तो क्रियाकलापमा सत्ता प्रतिपक्षको नेताको रूप
मा स्थानान्तरण भइसकेपछि पनि सत्ता पक्षभन्दा क्रियाशील रहेर जनतालाई विश्वास दिलाउने त्यो प्रत्याभूत गराउने र अब भएका केही त्रुटिहरू पनि संशोधनबाट नै र छलफलबाट नै सद्भाव र सहमतिबाट समाधान हुन्छ भन्ने प्रयास त स्तुत्य छ नि त त्यसतर्फ मैले संकेत गर्न खोजेको अब अहिले चाहिँ महाधिवेशनकै सन्दर्भमा हुनुहुन्थ्यो तपाईँहरू जिल्ला तहको अधिवेशन गरिराख्नु भएको थियो त्यो बिचमा उहाँको निधन भयो अब अहिलेलाई केही रोकिएको छ पछि फेरि सुचारु गर्ने भनेर सूचना पनि टाँस भइसकेको छ प्रश्न चाहिँ के उठ्यो भन्दाखेरि अब सिङ्गो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो सुशील कोइराला र पनि भनिन्थ्यो कि संस्थापन पक्ष भनेर भनिँदै थियो तपाईँहरूका भएको त्यो भागभन्डाको कारणले भनियो होला अहिले चाहिँ प्रश्न के रह्यो भने उहाँ नभइसकेपछि अब त्यसको नेतृत्व कसले गर्छ संस्थापन पक्षको नेता माउ चाहिँ को हो भनेर प्रश्न उठ्यो नि बडो गम्भीर प्रश्न गर्नुभयो र म यसलाई स्पष्ट पार्ने मेरो तर्फबाट प्रयत्न गर्ने क्रममा म के भन्न चाहन्छु अहिले अधिवेशनको पूर्व सन्ध्यामा अप्रत्याशित रूपमा उहाँले देहत्याग गर्नुभयो र नेपाली काङ्ग्रेसमा उहाँसँग सङ्गत र लामो सङ्गत गरेका कतिपय अनुभवी खारिएका नेताहरू हुनुहुन्छ र अहिलेको यस्तो अवस्थामा 13 महाधिवेशनलाई एउटा सहमतिको आधारमा चाहिँ नि टुङ्ग्याउने सहमतिको अधिवेशन बनाउने र सामूहिक नेतृत्व गरेर उहाँले पथ प्रदर्शन गर्नुभएको जुन एकता सद्भाव र यो सहमतिको राजनीतिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ र त्यसतर्फ हाम्रा नेताहरू उन्मुख भएर सफल हुने कुराको हामी आशा गर्दछौँ भन्छु म सहमतिको माध्यमबाट जानुहुन्छ भन्ने तपाईँको अपेक्षा 13 महाधिवेशन सहमतीयको अधिवेशन बनाएर समाप्त गर्न सकियो भने नेपाली काङ्ग्रेसका लागि मात्रै होइन नेपालको सम्पूर्ण चाहिँ लोकतान्त्रिक भविष्यको लागि जनताको लागि राष्ट्रको चौतर्फी समृद्धिका लागि समेत यो कोसे ढुङ्गा हुन्छ भन्ने मेरो आकाङ्क्षा केन्द्रीय नेतृत्व चाहिँ सर्वसम्मत भए हुन्थ्यो भन्ने तपाईँको भनाइ अनि अहिले धेरै नेताहरू हुनुहुन्छ सक्षम पनि हुनुहुन्छ खारिएका पनि हुनुहुन्छ योग्यता पनि छ क्षमता पनि छ तर सभापति पदमा त एउटा व्यक्ति स्थापित हुने त हो चाहे सहमतिबाट चाहे निर्वाचनबाट हुन त नेपाली काङ्ग्रेस 2006 चैत्र 26 गते दुईवटा पार्टी मिलेर एउटा मिलेपछि 6 यता पनि जीवन्त चाहिँ अभ्यास गर्ने क्रममा बिचबिचमा यस्तो स्वस्थ प्रतिस्पर्धा भएर आइरहेको पार्टी हो र अहिले गाउँ गाउँमा पनि जुन किसिमको स्वस्थता देखिएको छ अपवाद बाहेक त्यो छिटफुट अब यो 1-2% हुने त कुरालाई त त्यति उदाहरणको रूपमा लिन सकिँदैन त्यसो भएको हुनाले त्यसरी नेताहरूले त्यसतर्फ चाहिँ नि अहिलेको कठिन घडीमा एकदम अधिवेशनको पूर्व सन्ध्यामा उहाँको अप्रत्याशित निधनले दुःखी जुन भएको छ नेपाली काङ्ग्रेस जुन पीडा परेको छ असह्य पीडा र दुखित भएको छ र वास्तवमा मलाई मतलब एकदम गाह्रो भइराखेको छ तपाईँसँग अगाडि म उभिन पनि यस्तो अवस्थामा नेपाली काङ्ग्रेसका नेताहरू गम्भीर हुनुपर्छ र सहमतिको अधिवेशन बनाउनुपर्छ भन्ने मेरो इच्छा हो अब त्यो महाधिवेशनको हलमा महाधिवेशन प्रतिनिधिहरू आउनुहुनेछ उहाँले पनि आफ्नो विचार राख्नुहोला बन्द सत्रमा तपाईँहरूले पनि बोल्नुहोला उहाँले पनि बोल्नुहोला त्यसले पनि भन्ला नि त होइन कस्तो खालको मोडलमा जानुपर्छ अधिवेशन भनेर होइन त्यो त स्वाभाविक महाधिवेशनका प्रतिनिधिहरूसँग नै एउटा सर्वशक्ति नै हुन्छ महाधिवेशनका प्रतिनिधिहरूले पनि जो खारिएर आएका साथीहरू नै अधिकांश आउनुहुन्छ गाउँ वडा नगर क्षेत्र जिल्ला हुँदै पार गरेर चाहिँ नि आउने साथीहरू आउने हुने भएकोले त्यसमा चाहिँ नि गम्भीर छलफल गरेर एउटा असल टुङ्गोमा अन्त भला त सब भला भन्ने जस्तो टुङ्गोमा पुगिन्छ भन्ने लाग्दछ अहिले तपाईँ हामी कुरा गरिरहँदाखेरि चाहिँ एउटा त्यस्तो खालको घटना पनि भइरहेको छ कि दशरथ रङ्गशालाबाट उहाँको पार्थिव शरीरलाई चाहिँ आर्यघाटतर्फ लगिँदै गरेको र त्यहाँ अहिले अरू कार्यक्रमहरू हुँदै गरेका कुराहरू त हामीलाई जगजाहेर छँदै नै छ त्यो अवस्थामा चाहिँ केही कुराहरू यसरी पनि सार्वजनिक भएका छन् जुन कुराको बारेमा सम्भवतः तपाईँको कानसम्म पनि पुगिसकेका होला कि सुशील कोइरालाको निधन त्यो मध्यरातमा त भयो त्यसमा डक्टरहरूले भन्ने कुराहरू त उहाँले भनिसक्नु भएको छ विज्ञ उहाँहरूले नै हो जान्ने उहाँहरूले नै हो तर बाहिर चर्चामा के पनि आइरहेको छ भने कि त्यो सानो रगतको छिटा निधारमा लागेको ठुलो रक्त चन्दन यी चाहिँ के हुन् यी अनुत्तरित प्रश्नहरू मूलत निधन 1250 किन लगियो 1250 निधन भयो मैले करिब 1:30 म सिमरामा 12 थिएँ म 1 चाँडै सुतेर 1 बिउजिने मेरो बानी पुरानै बानी भएको हुनाले 1:30 यसो मैले म इन्टरनेटमा बस्दा सामाजिक सञ्जालमा यसो चाहिँ मोबाइल अन गर्दा त्यस्तो सुने र मैले पुलिसद्वारा भेरिफाई गरेँ केही मिनटपछि त्यो भयो त्यसपछि मैले सम्बन्धित त्यहाँ उहाँका निकटका साथीहरूलाई
फोन गर्दा निमोनियाबाट भएको हो भन्ने सुने म मेडिकल साइन्सको विद्यार्थी थिएँ तर एउटा कुरा म चाहिँ अलिकति यो साम्यवादी एउटा दर्शन विचार साहित्य प्रति केही थोरै भए पनि एउटा अध्ययन गर्ने प्रयत्न गरेको व्यक्ति भएको हुनाले लेनिनको जीवनको उत्तरार्धमा जुन कुराहरू लेनिनले भोगे र लेनिनको देहावसान भयो त्यसपछि अहिलेसम्म पनि मैले मेरो पुस्तकमा पनि यो कुरालाई उल्लेख गरेको छु कि वास्तवमा लेनिनको देहावसानको स्मरण मैले गरिरहेको छु त्यो भने चाहिँ जीवनको उत्तरार्धमा आफ्ना केही व्यक्तिहरूले आफ्ना निकट सहयोगी परिवारका सदस्यहरूलाई समेत भेट्न नदिएको अवस्था र एक्कासी उहाँको निधनको खबर गरेको हुनाले आज पनि लेनिनको निधन भयो स्वाभाविक निधन होइन भन्ने कुराको चर्चा इतिहासमा उल्लेख छ यो पनि त्यसै गरी चर्चा भइरहने भयो मलाई थाहा छैन मलाई त्यस्तो फिल भइरहेछ तर चिकित्सकहरू भन्छन् कि यो अब स्वाभाविक भनेर उहाँले भन्छन् मैले पनि डाक्टर शशाङ्क कोइरालासँग हिजो केही मिनट कुरा गरेँ यस सन्दर्भमा मेडिकल टर्मको इङ्ग्लिस शब्दहरूको विषयमा म जानकार छैन अब यो धेरै रोगहरूबाट उहाँको समस्या थियो र चाहिँ हेरचाहको जरुरी थियो हुनसक्छ अब अलिकति त्यस्तै किसिमको भएर स्वाभाविक अथवा उनलाई रोगले च्यापेर गर्थ्यो एउटा कुरा के छ भने अस्पताल लगिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू देखिएको छ एउटा यसले एउटा हाम्रो समाजको बडा अहिलेको मनोवृत्ति पनि इङ्गित गर्यो होइन उहाँ अविवाहित हुनुहुन्थ्यो उहाँको हेरचाह गर्ने मानिसहरूको सायद कमी थियो र त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि अलिकति केयरलेस भएको कुरा त अलिकति झल्कियो होइन प्रधानमन्त्रीबाट निवृत्त भएपछि उहाँको जुन प्रकारको उहाँको रोगको कारण उहाँहरूको उमेरको कारण र अहिले अधिवेशनको पूर्व सन्ध्याको उहाँ यसलाई एउटा राम्रोसँग सम्पन्न गर्नुपर्ने दायित्वका कारणले उहाँको हेरचाह योभन्दा अझ राम्रो हुनु पर्थ्यो भन्ने हामीलाई लाग्छ अब यी प्रश्नहरू के त नेपाली कङ्ग्रेसको सानेपाको त्यो बिपी स्मृति भवनमै तल्लो तलामै खुम्चेर एउटा कोठाभित्रै बसिरहनेछन् वा यी प्रश्नहरूको उत्तर तपाईँहरूले खोज्नुहुनेछ होइन विश्लेषकहरूले इतिहासकारहरूले उत्खनन गर्लान् किनभने इतिहास सदैव सङ्कुचित कुनामा चेपिएर बसिरहेको पनि हुँदैन कुनै न कुनै कोणबाट यी प्रश्नहरू अनुत्तरित प्रश्नहरू जिज्ञासाको रूपमा जनताका मानसपटलमा इतिहास उत्खनन गर्ने विद्वानहरूका मानसपटलमा रहन्छन् कि भन्ने लाग्छ त्यसो भए त्यो ठुलो चन्दन लागेको निधारको जुन फोटो छ त्यो धेरै अर्थपूर्ण छ र यसले धेरै अर्थ बोकेको छ किनभने अलिकति प्रष्ट भइदिएको भए हुन्थ्यो अस्पष्टता बिचमा शङ्काको सुविधा प्रदान गरेको छ त्यो काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आकस्मिक रूपमा तत्काल बस्यो 11 बजे बस्यो त्यसले यी प्रश्नहरूको उत्तर दिनु पर्दैन थियो या प्रश्न खोज्नेतर्फ उत्तर खोज्नेतर्फ लाग्नु पर्दैन थियो अब त्यो काङ्ग्रेसका नेताहरूले यस विषयमा विचार गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो साधारण कार्यकर्ताहरूको चाहना थियो तर यो प्रश्नको उत्तरभन्दा पहिला उहाँहरू अन्यत्र लाग्नु होइन एउटा त्यसलाई अन्त्येष्टि गर्ने सामान्य रूपमा अन्त्येष्टि गर्नेतिर लाग्नुभयो एउटा तपाईँले अघि भनिहाल्नुभयो यो प्रश्न चाहिँ रहिरहने भयो लामो समयसम्म रहिरहने भयो होइन अनि मैले नचाहेर पनि रहन्छ यो रहन्छ तर यसको स्वतन्त्र खोज त नहुने भयो नि त्यो चिन्ताको विषय हो अब यसपछि आउँ यता सुशील कोइरालाको हामी सुरुवात गऱ्यौँ के सिक्न सकिन्छ त अब अहिलेको पुस्ताबाट भन्ने कुरा हामी कहाँ चाहिँ यो सिक्ने कुरा चाहिँ कमै छ अनुसरण गर्ने अनुकरण गर्ने चाहिँ कमै छ होइन होइन आफ्नो गल्ती ढाकछोप गर्ने आफू बाहेक सबै गल्ती गर्छन् म नै शुद्ध हुँ चोखो हुँ भन्ने प्रवृत्ति हामी माथि भएको छ त्यसलाई उहाँप्रति सच्चा श्रद्धाञ्जलीलाई त्यसो हुनुहुँदैन तपाईँको मैले विरोध गर्नु छ भने तपाईँले गरेका सारा राम्रा कामहरूभन्दा राम्रो काम गरेँ भने स्वाभाविक विरोध भएन त्यसतर्फ हाम्रो सोच पुग्न सकेको छैन पुग्नुपर्छ यो आवश्यकता हो यसलाई अर्को ढङ्गबाट पनि हेरौँ आजकै मितिमा हेर्दा पनि अझ व्यवहारिकै होला अर्को ढङ्गबाट हेर्ने हो भनेदेखि चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो एउटा गुण थियो उहाँको
कि सबै साथीहरुको कुरा सुन्ने र जति पनि सुन्ने धेरै सुन्ने सबैको सुन्ने जति सबैको सुन्ने हैन र कसैले त्यसलाई आलोचना गर्ने मानिसहरुले चाहिँ के भन्थे भने बहस निकै लामो गर्ने निर्णय नगर्ने सारै खराब बानी छ उहाँको भन्थे यत्रो 7 दशक देखिको नेपाली जनताको जुन आकांक्षा थियो जनप्रतिनिधिबाट संविधान जारी गर्ने बनाउने ठीक छ त्यसमा केही त्रुटि हुँदा संशोधन गर्ने हिम्मत साहस पनि उहाँकै क्रियाशीलतामा भयो यो त महान उपलब्धि हो नि त्यसको उपलब्धिका अगाडि त्यस्ता विषयहरूको अर्थ राख्छ जस्तो मलाई लाग्दैन महत्व रिजल्ट के हो नतिजा के हो परिणाम के आयो त्यो पो महत्त्वपूर्ण हो त उहाँको नेतृत्वमा संविधान जारी भयो त्यो क्रियान्वयन संशोधन गरेर विश्वास प्राप्त गर्ने अवस्थामा उहाँले पुर्याउनु भयो र संविधानको पिताको रूपमा राष्ट्रका प्रमुख नेताको रूपमा नेपाली जनताले चिर पर्यन्त कालसम्म सम्झिरहने उसमा नाम उहाँको अमर रह्यो अहिले विश्लेषकहरू चाहिँ हिजोदेखि के भन्न थालेका छन् भन्दाखेरि उहाँ एउटा त्यस्तो हाइटमा पुग्नु भएको थियो र त्यहाँ पुगेर आफूलाई उहाँले स्थिर राख्न सक्नु भएन राख्न नसक्नुको मूल कारण चाहिँ पछि संविधान कार्यान्वयन गर्ने सवालमा अरू राजनीतिक दललाई दिएको वचन पुरा नगर्नु र प्रधानमन्त्रीको रूपमा पुनः उम्मेदवारी दिनु चाहिँ गल्ती रह्यो उहाँको त्यो स्खलनको बाटो त्यहीँबाट सुरु भयो भन्छन् होइन होइन लोकतन्त्रको मूल्य मान्यता आदर त आदर्शप्रति जुन निष्ठा र त्याग उहाँ थियो र त्यसका प्रति अनवरत जीवन नै सुम्पिएर गृहस्थ जीवनमा प्रवेश समेत नगरिकन जुन कुरा गर्नु हो त्यो के छ भने यसलाई अझ संस्थागत गर्न र हुनसक्छ त्यति बेला म 12 थिएँ त्यति बेलामा धेरैजसो त्यसबिचका सभा बैठकहरूमा र त्यसलाई नियालले मैले अवसर प्राप्त गरिनँ त्यति बेला त्यहाँ रहनुभएका नेताहरूले त्यो विषयमा भन्नुहोला यो पनि विश्लेषणकै विषय हो तर यसो भनिरहँदाखेरि पनि नेतासँग मूलत बोलीमा टिक्नुपर्छ भन्छ नि होइन बोलीको चाहिँ महत्त्व हुन्छ नि होइन र त्यो बोलीको महत्त्व हुन्छ भनेर भनिरहँदाखेरि अरू पक्षले जुन भन्छन् नि एमाले ए माओवादी लगायतका राजनीतिक दलहरूले जुन भन्छन् नि कि सुशीलजी बोलीमा अडिनु भएन जेन्टलम्यान एग्रिमेन्ट तोड्नुभयो भनेर भन्छ नि होइन त्यसमा नै उहाँ झुटो ठहरिनु भयो होइन यो कतिपय कोणबाट यो हो अथवा होइन भन्ने विषयहरू छन् त्यस कारणले यो झुटो कसले बोल्यो के गर्यो भन्ने कुराको पनि विश्लेषण हुँदै जाला उहाँलाई अर्को थरीको आलोचना के पनि थियो भने बडा सरल मान्छे प्रशंसा गर्थे मानिसहरू र जति बेला पनि भेट्न सकिने र आफ्नो कुराहरू भन्न सकिने सरल सोझो खालको मान्छे हुनुहुन्थ्यो सादा भन्ने कुरा त भन्नै परेन उहाँ तर कुरो बुझ्न र बुझाउन चाहिँ बडा अप्ठ्यारो खालको मान्छे भन्ने भन्थे होइन र भित्र षड्यन्त्र गर्ने मान्छे पनि भन्थे होइन होइन मलाई त्यस्तो लाग्दैन मैले लामो सङ्गत गरेँ उहाँसँग धेरै लामो सङ्गतबाट चाहिँ त्यस्तो होइन उहाँ त असाध्यै सरल उहाँले कन्भिन्स भएपछि त्यस्तो कुनै कुरा होइन जुन कुरा चाहिँ उहाँ कन्भिन्स हुनुहुन्थेन त्यो कुरामा जतिसुकै बुझाउने प्रयत्न गरे पनि त्यसमा आफ्नो अडान उहाँले छोड्नुहुन्थ्यो ए पहिला उहाँले कन्भिन्स गर्नु पर्यो होइन तर्क दिएर आँखा र कानलाई खुला राखेर खुला रूपमा छलफल गर्ने छलफलमा उहाँ कन्भिन्स हुनुभएपछि त्यस कुराको जुन अडान याद छ तपाईँलाई जुन कुरालाई कन्भिन्स गरेपछि उहाँले सर्लक्क मानेको र त्यसले कुनै त्यस्तो प्रभाव पारेको राम्रो कुनै उदाहरण छ त्यस्तो जब माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र हाम्रो आदरणीय नेता सुजाता कोइरालालाई उप प्रधानमन्त्री बन्नुभयो त्यसपछि सुशील कोइरालाजी र गिरिजाबाबुका बिचमा जुन म उपस्थिति थिएँ एकजना मात्रै त्यो उपस्थितिमा उहाँले गिरिजाबाबुप्रति यसलाई अलिक पछि लगेको भए हुन्थ्यो भन्ने किसिमका विषयहरूको पनि म साक्षी हो सुजाता कोइरालालाई उप प्रधानमन्त्री अलिक पछि बनाएको भए नि हुन्थ्यो अलि नगराए भने हुन्थ्यो उहाँले गिरिजा प्रसाद कोइरालासँग भन्दा म उहाँहरू दुईजनाको बिचमा म थिएँ उत्तर चाहिँ के दिनुपर्ने गिरिजा प्रसाद कोइरालाले मौन बस्नुभयो भनेको के हो भने सुशील कोइरालाले भनेको कुरा मा वास्तवमा सोच्नु पर्थ्यो कि भन्ने किसिमको भित्र आत्माले महसुस गरेको हो कि भन्ने भान मलाई भएको थियो गरेको तर त्यो कार्यान्वयन गर्नको लागि केही नैतिक बन्धन परेको अथवा एउटा सामान्य घर सञ्चालन गर्न त कति गाह्रो हुन्छ भने यत्रो देश सञ्चालन गर्ने राजनेताहरूको केही कुराहरू का त्यस्ता किसिमका बाध्यात्मक अवस्थाहरू पनि आउँछन् आउँदैनन् भन्ने कुरा होइन
त्यसो भएको हुनाले केही न केही किन सर्वगुण सम्पन्न कोही पनि हुँदैन, गुण दोष दुवै भएपछि बल्ल मान्छे हुन्छ। सर्वगुण सम्पन्न भयो भने त यो संसार रहने अवस्था गुणै गुण भएको त मान्छे नै हुँदैन। यसमा चाहिँ अर्को तपाईँ दुवै गिरिजाप्रसाद कोइरालाको पनि नाम लिइराख्नु भएको छ, सुशील कोइरालाको पनि लिइराख्नु भएको छ, तपाईँको दुवैसँग पनि अलिक घनिष्ठ सङ्गत भएको हुनाले सम्बन्ध भएको हुनाले अहिले चाहिँ कतिपय इतिहासकारहरू कतिपय विश्लेषकहरू के भन्यो भने जति बेला गिरिजाप्रसाद कोइरालाको निधन हो एक थरी विश्लेषकहरूको र इतिहासकारहरूको भनाइ के थियो भने उहाँको निधनसँगै उहाँका अनुभवहरू उहाँले भोगेका कुराहरू र कतिपय त्यस्ता ऐतिहासिक कुराहरू आर्यघाटमा त्यहीँ दफन भयो हराएर गयो किनभने लेख्ने बानी थिएन भनेको भरमा कसलाई कसले भनेको त्यो रिपोर्ट गर्ने चलन पनि थिएन भनेर खुब टिप्पणी गरेको त्यति बेला सुनियो। अहिले सुशील कोइरालाको हकमा पनि यही नियम लागू हुन्छ होइन? उहाँ सङ्गत गरेर बसेकाहरूको अनुभव त आउँदै जाला तर के छ भने त्यसको विश्वसनीयतामा पनि भर पर्छ। कतिको यसले त एक्जाजरेट गर्ने पनि भयो फेरि त्यही मैले भन्न खोजेको केही पुस्तकहरू आए नि आए मैले पनि देखेँ नि एक्जाजरेट गर्ने होइन केही पुस्तकको नाउँ नले मैले यो सन्दर्भ होइन त्यस्तो किसिमको पनि हुन सक्दछ। त्यसैले कतिपयले चाहिँ होइन यो जुन आत्मकथा भन्ने चिज आफैले आफैलाई प्रशंसा गर्ने कुरा चाहिँ लेख्न हुँदैन भन्ने मत पनि अहिले अलिकति चर्चामा छ। आफूले आफैलाई चाहिँ माला लगाइदिने चलन छ आजकल त्यो मतलब अब जस्तो भनौँ न गिरिजाप्रसाद कोइरालाको हकमा पनि उहाँले रिपोर्ट गर्नुहुन्थेन किताब पनि लेख्नु भएन उहाँले बिपीको जस्तो त रहेन। सुशील कोइरालाको पनि त्यस्तो मलाई चाहिँ याद छैन तपाईँलाई छ कि होइन? उहाँले जस्तो त्यस्तो रिपोर्ट बनाएर त्यो रेकर्ड राखेर त्यस्तो केही अब उहाँले प्रवासमा बस्दा जेलमा बस्दा केही लेखेको कसैसँग सामग्री छ भने त मेरो जानकारीमा छैन तर त्यो त्यस्तो किसिमको व्यवस्थित दस्तावेज अथवा पाण्डुलिपि त्यस यता चाहिँ मैले छैन कि जस्तो लाग्छ। भनेको यी दुईवटा ऐतिहासिक व्यक्तित्वहरू नै गिरिजाप्रसाद कोइराला सुशील कोइरालाको चाहिँ उहाँहरूसँगै ती ऐतिहासिक कुराहरू पनि गए अब होइन उहाँहरूले यस्तो यस्तो ऐतिहासिक काम गर्नुभयो उहाँको काम नै अभिलेखको रूपमा हुने कुरा छ नि युग युगसम्म। औपचारिक कुराहरू त तपाईँ हामीले पनि देख्न सक्ने भयौँ कतिपय इतिहासकारहरूले भोलि लेख्नु होला खोतल्नु होला त्यो एउटा पाठ हो। राजनीतिमा त तपाईँ राम्ररी थाहा छ नि तपाईँ त्यत्रो सक्रिय राजनीतिज्ञ अनौपचारिक कुराहरू धेरै हुन्छन् र त्यसले नै राष्ट्रिय राजनीतिलाई दूरगामी असर पारिराखेका हुन्छ नि यी कुराहरू चाहिँ हराउने भए होइन मूल त जुन त्यसको पनि दस्तावेज भइदिएको भए अझ समाजले देशले राष्ट्रले अझ बढी उपयोग गर्न सक्दथ्यो भन्ने कुराको अभाव हामीलाई भइरहनेछ। नत्र हामी कहाँ मानिसको मृत्युपछि त्यसलाई देवत्वकरण गराइदिने त्यो खराब आदत पनि छ अरे। मैले एक ठाउँमा भनेको थिएँ हाम्रा नेताहरू पनि हुनुहुन्थ्यो यो देहत्याग गरिसकेपछि यस्तो पनि एउटा हामीले चलन बसाउनु पर्यो उसले गरेका केही कमी कमजोरीहरूलाई कसरी केलाउने हो त्यसलाई केलाइदियो भने जीवित रहेका मान्छेहरूलाई यो शिक्षा पुगोस् कि होइन मैले देहत्याग गरिसकेपछि पनि मेरा नराम्रा कुराहरू त आउँदा रहेछन् है भन्ने कुरा चाहिँ अहिलेको समाजलाई दिन जरुरी छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ कि त्यस्तो नेताहरूको सङ्गत गरेर तपाईँहरू आउनुभयो हुर्किनुभयो बिपी भन्दै तपाईँहरू पनि सायद लाग्नुभयो त्यो नेता जसले साहित्यमा पनि उत्तिकै कलम चलायो त्यो नेता जसले कङ्ग्रेसको इतिहास पनि लेख्यो नभए पनि भन्यो नभए पनि टेप रेकर्ड गरायो नभए पनि चिठी लेखेर आफ्नो कुराहरू सार्वजनिक गर्यो त्यस्तो नेताका अरू भाइ भतिजा त्यस्ता नेताका अनुयायीहरू तपाईँहरू हुनुहुन्छ कसरी लेख्ने बानी चाहिँ ती शीर्ष नेताहरूमा देखिएन अरूमा चाहिँ यो अलिअलि सर्नुपर्ने नि गुण होइन? अहिले सर्नुपर्ने मेहनत गर्नुपर्ने त्यो कुरा सधैँ र बिपी कोइरालाको साहित्यिक र राजनीतिक चाहिँ नि लेखनीको तपाईँले चर्चा गरिहाल्नुभयो र मलाई लाग्दछ यो नेपालको भूगोलमा गौतम बुद्धपछि सबैभन्दा बढी लेखिएको व्यक्ति नै बिपी कोइराला हुन् त्यसैले बिपी कोइरालाका अनुयायी हौँ भन्ने हामी जस्ता व्यक्तिहरूले त्यसतर्फ पाइला अहिले जतिले चालेका छन् त्योभन्दा बढी चाल्नु पर्दछ भनेर जुन सङ्केत गर्नुभयो त्यो तपाईँको सङ्केतलाई हामी सबैले शिक्षाको रूपमा ग्रहण गर्नुपर्दछ तपाईँलाई धन्यवाद दिन्छु। अब यसबारेमा पार्टीगत रूपमा अथवा तपाईँहरू व्यक्तिगत रूपमा अब खोजबिन गर्ने गिरिजाप्रसाद कोइरालाको सन्दर्भमा सुशील कोइरालाको सन्दर्भमा या अन्य कोही नेताहरू सुवर्ण शमशेर अरू कोही कृष्णप्रसाद भट्टराई अब यतातर्फ तपाईँहरू अग्रसर हुनुहुन्छ? म त त्यस्तो धृष्टता गर्दिनँ म त साधारण व्यक्ति हुँ तैपनि तपाईँले भनेको कुरालाई मैले ग्रहण गरेँ
हस् यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि विशेष धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेपाली कङ्ग्रेसका नेता शोभाकर परालुजीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार